केही समयदेखि मेरो कमेन्ट सेक्सनमा धेरै साथीहरूले मलाई आफ्नो स्टुडियोको टुर गरेर देखाउनुस्, तपाईले कसरी भिडियो बनाउनुहुन्छ, तपाईले बनाएको स्टुडियो कस्तो छ, यो सम्पूर्ण कुरा हामीले देखाउनुस् भनेर धेरै पटक कमेन्ट गर्नुभएको छ। त्यसकारणले आज मैले यो भिडियो अन्तर्गत रहेर मैले आफ्नो स्टुडियो कस्तो बनाएको छु र मैले आफ्नो स्टुडियोमा बसेर कसरी यी सम्पूर्ण युट्युबका भिडियोहरू रेकर्ड गरिरहेको हुन्छु, यो सम्पूर्ण कुरा आज यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि मैले कसरी आफ्ना युट्युब भिडियोहरू बनाइरहेको हुन्छु भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र यदि तपाईले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरू, मैले डाइरेक्टली तपाईलाई आफ्नो युट्युब स्टुडियोतिर लिएर जान चाहन्छु र डाइरेक्टली त्यहाँ गएर हामीले सम्पूर्ण कुरा हेर्नेछौँ कि मैले कसरी आफ्ना भिडियोहरू बनाइरहेको हुन्छु र मैले बनाएको स्टुडियो कस्तो छ। ल साथीहरू, अब हामी डाइरेक्टली हाम्रो स्टुडियोतिर लाग्नेछौँ। यता हेर्न सक्नुहुन्छ यो ढोका रहेको छ। लगभग मैले यो स्टुडियो म्याक्सिमम टाइम अफ राख्छु, जुन बेलामा मलाई काम लाग्छ त्यो बेलामा मात्रै मैले यसलाई खोल्ने गर्छु। अब स्टुडियो खोलौँ। डाइरेक्टली हेर्न सक्नुहुन्छ हामी अब कोठामा आइसकेका छौँ। सबैभन्दा पहिले भित्र आइसकेपछि लाइटिङको व्यवस्था हुनुपर्छ। मैले एउटा लाइट बालेर देखाएको छु तपाईँलाई। यो सम्पूर्ण कोठामा मैले विभिन्न लाइटिङहरू फिट गरेको छु। सम्पूर्ण लाइट जब यो कोठाको बोल्छ त्यो बेलामा कस्तो देखिन्छ म देखाउन चाहन्छु तपाईँलाई। यो सम्पूर्ण लाइट मैले बालिसकेको छु। हेर्न सक्नुहुन्छ यो लाइटिङ जुन मैले छ सबैभन्दा पहिले तपाईँलाई देखाउन चाहन्छु। यो लाइटिङ मैले तपाईँलाई बनाएर पनि देखाएको थिएँ। लगभग यो बनाउनको लागि मलाई दुई पटक मैले बनाएको थिएँ। लगभग 2 घन्टाको समय यसमा लागेको थियो मैले दुईटा बनाउनको लागि। यसले गर्दाखेरि लाइटिङमा धेरै नै प्रभाव पारेको छ। हेर्न सक्नुहुन्छ मेरो फेस पनि कति क्लियरली देखा पर्छ यसले गर्दाखेरि। अब मैले थोरै तपाईलाई स्टुडियो देखाउन चाहन्छु जुन मैले आफ्नो युट्युब भिडियो बनाउनको लागि प्रिपेयर गरेको छु। जस्तै यो साइडबाट हेरौँ। यो साइडको जुन वाल छ हाम्रो, यो वाल मैले ग्रिन स्क्रिन बनाएको थिएँ। यसका माथिपट्टि लाइटिङ आइरहेको होला। हेर्न सक्नुहुन्छ यो झ्याल कहिलेकाहीँ हावा पास गर्नको लागि मैले युज गर्छु र बाहिरबाट कहिलेकाहीँ तपाईँले गाडीहरूको साउन्ड सुन्नुहुन्छ होला, त्यो साउन्ड पनि उतापट्टि हाइवे रहेको छ त्यसबाट आइरहेको हुन्छ। अब हेर्न सक्नुहुन्छ यो जुन वाल छ यो वाललाई मैले पेन्ट गराएको थिएँ ग्रिन स्क्रिन, जसले गर्दा मैले कतिपय भिडियोहरू तपाईँहरूमाझ यसभन्दा पहिले पनि बनाएर राखेको छु जसमा चाहिँ ग्रिन स्क्रिनको मैले युज गरेको थिएँ। अहिले हेर्न सक्नुहुन्छ मेरो फेसमा अलिअलि पसिना आएको छ किनभने माथिको फ्यान हामीले अहिले अन गरेका छैनौँ। माथिको फ्यान अन गर्दाखेरि लगभग साउन्ड आउँछ। साउन्डले गर्दाखेरि हामीले त्यो फ्यानलाई अन राख्दैनौँ र त्यस कारणले थोरै गर्मी चाहिँ झेल्नु नै पर्छ। हामीले भिडियो बनाउँदाखेरि धेरै प्रब्लमहरू झेल्नु पर्ने हुन्छ। अब यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरा रहेको छ। यो क्यामेरालाई मैले बेला मौकामा युज गर्छु जुन बेलामा मैले आफ्नो भिडियो सुट गरिरहेको हुन्छु। अहिले भर्खर जुन भिडियो सुट भइरहेको छ यो भिडियो हामीले मोबाइलबाट सुट गरिरहेका छौँ र यो साइडमा हेर्न सक्नुहुन्छ यो डाइरेक्टली क्यामेरालाई मैले प्रयोग गरिरहेको हुन्छु र क्यानन 200D यसको पनि मैले तपाईँलाई पहिले अनबक्सिङ गरेर पनि देखाएको थिएँ। र यतातिर लागौँ अब साथीहरू। यो साइडमा यो वालको साइडमा मैले जुन यो टेबल मैले बनाएको थिएँ, हालचालै लगभग धेरै लामो समय भएको छैन मैले यो टेबल बनाउन दिएको थिएँ र अहिले मैले प्रयोगमा ल्याएको छु। यसले गर्दा भिडियोको क्वालिटीमा र मैले बनाइराख्ने जो सम्पूर्ण भिडियोहरूमा पनि धेरै ठुलो असर परेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ यसमा एउटा छुट्टै मैले बनाएको छु खाना यसमा राख्नको लागि कतिपय सामानहरू यसमा मैले राख्छु, आवश्यक पर्ने सामान। यो अलिकति ठुलो बनाएको छु मैले। त्यस्तै यो साइडमा यहाँ हेर्न सक्नुहुन्छ यो मैले केही सामान राख्नको लागि यहाँनिर पनि बनाएको छु। यस्तो तरिकाबाट यहाँ सामान राख्न सकिन्छ र त्यस्तै यो टेबल मोस्टली मैले युज गर्छु र यसमा ल्यापटप रहेको छ जुन ल्यापटपलाई मैले प्रयोग गरेर विभिन्न भिडियोहरू युट्युबका सम्पूर्ण भिडियोहरू बनाइरहेको हुन्छु र यता माउस पनि युज गरेको छु र यो ल्यापटपलाई कुल गर्नको लागि तल मैले एउटा युज गरेको छु। यसबाट थोरै कुलिङलाई यसले फाइदा गर्छ। त्यस्तै यता हेर्न सक्नुहुन्छ यो सम्पूर्ण टेबल फुल्ली म देखाउन चाहन्छु र साथसाथै यता हेर्न सक्नुहुन्छ म यस कुर्सीमा बसेर, यहाँ हेर्न सक्नुहुन्छ यो कुर्सी, यसमा बसेर मैले विभिन्न भिडियोहरू सुट गरिरहेको हुन्छु। यस्तो तरिकाबाट म बसेर सुट गरिरहेको हुन्छु र जुन ठाउँमा मलाई सुटेबल लाग्छ त्यतातिर कुर्सी सार्न सकिन्छ। फोल्डेबल कुर्सी चाहिँ मलाई आफूलाई रिल्याक्स तरिकाले मैले भिडियोहरू बनाइरहेको हुन्छु र यो कुर्सी जुन बेलामा आवश्यक पर्छ मैले युज गर्छु भने यतापट्टि हेर्न सक्नुहुन्छ यो टेबलमा मैले एउटा यो राखेको छु
यो एकदमै सानो ट्राइपोड हो जसलाई प्रयोग गरेर मैले कतिपय अवस्थामा लाइभ भिडियो बनाउने पनि गर्छु र साथसाथै कहिलेकाहीँ मैले मोबाइल रेकर्डिङ गर्न पर्यो भने पनि यसको हेल्प लिन्छु जसले मलाई धेरै नै सजिलो बनाएको हुन्छ। र त्यस्तै यो साइडमा यहाँ हेर्नुहुन्छ हेडफोन छ। सुरुमा जब मैले आफ्ना नयाँ भिडियो बनाएको थिएँ एकदमै स्टार्टिङको बेलामा, त्यो बेलामा यो हेडफोनलाई मैले प्रयोग गर्थेँ साउन्ड रेकर्डिङको लागि। यसबाट पनि तपाईँले भोइस रेकर्ड गर्न पर्यो, यदि तपाईँसँग धेरै पैसा छैन, खर्च गर्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। स्यामसङको ओरिजिनल यो हेडफोन हो। यसलाई युज गरेर तपाईँले सजिलैसँग आफ्ना भिडियोहरूमा राम्रो क्वालिटीको भोइस लिन सक्नुहुन्छ स्टार्टिङको चरणमा। तर पछि गएर मैले फेरि बोयाको माइक लिएँ जुन अहिले मैले युज गरिरहेको छु। हेर्न सक्नुहुन्छ यो माइकबाट मैले अहिले रेकर्डिङ गरिरहेको छु। र त्यस्तै यतापट्टि आजभोलि थाहै छ तपाईँलाई, अब लकडाउनको बेलामा अहिले कोरोनाको त्रास छ, त्यसले गर्दा मैले समय समयमा ह्यान्ड सेनिटाइजर युज गर्छु। साइडमा यो ल्यापटपको चार्जिङ एडाप्टर रहेको छ भने यो डायरी एकदमै आवश्यक छ। मैले जुन कुनै टपिकलाई समेट्न पर्यो भने यहाँनिर मैले लेखिरहेको हुन्छु र ती टपिकहरूलाई लेखेपछि मैले कुनै पनि बेलामा कुनै टपिक सम्झेँ भने, किनभने हामीलाई विभिन्न टपिकहरू अरेन्ज गर्न गाह्रो पर्छ, त्यसकारणले डायरीमा मैले ती टपिकहरूलाई म्यानेज गरिरहेको हुन्छु। यो रुबिक्स क्युब मलाई एकदमै मनपर्छ। म खाली समयमा बसेर यसलाई बनाइरहेको हुन्छु, सल्भ गरिरहेको हुन्छु। 3x3 को रुबिक्स क्युब मैले सजिलै सल्भ गर्न सक्छु, तर यसलाई भने अलिकति टाइम लाग्छ। तर यसमा पनि मैले काम गरिरहेको हुन्छु। कुनै पनि बेलामा म बोर भएँ भने यो क्युबको माध्यमबाट आफूलाई फ्रेस गराइरहेको हुन्छु। र यस्तै यतापट्टि एउटा यो टेडी जस्तो राखिएको छ, यसलाई पनि यहाँनिर रहिरहेको हुन्छ। यो माथिको मैले बनाएको थिएँ सेपरेटली। साथीहरू यसलाई बुझ्न सक्नुहुन्छ, जस्तै लङ टाइम हामीले चेयरमा बसेर काम गर्दाखेरि, लङ टाइम चेयरमा बसेर काम गर्ने क्रममा हाम्रो शरीरमा एकदमै अप्ठ्यारो पर्छ। त्यस्तो अवस्थामा हामीले ल्यापटपलाई डाइरेक्टली यसका माथि राखेर मैले उभिएर काम गर्नको लागि यो बनाएको छु। जस्तै उभिएर काम गर्दाखेरि अलिकति रिल्याक्स फिल हुन्छ, त्यसपछि म बसेर पनि काम गर्छु। भनेपछि उभिएर केही काम गर्न पर्यो भने मैले यसलाई प्रयोग गरिरहेको हुन्छु, नत्र यसको कुनै त्यस्तो स्पेसिफिक वर्क भने छैन। त्यस्तै साथीहरू यहाँ तल चार्जर रहेको छ। यो मैले चाहिँ मोबाइल नभएर हाम्रो क्यामेरा जुन छ भिडियो क्यामेरा, त्यसको ब्याट्री चार्ज गर्नको लागि प्रयोग गर्छु। र उतापट्टि पावर एडाप्टर रहेको छ जसमा हामीले पावर प्लगहरू लगाउने गरिन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर फ्यान पनि रहेको छ। यो मैले टेबल फ्यान लगाइरहेको हुन्छु, किनभने माथिको फ्यानबाट साउन्ड बढी आउँछ, त्यस कारणले यसलाई प्रयोग गर्छु। मलाई नजिक चाहिँ हावा चाहियो भने त्यस्तो अवस्थामा मैले प्रयोग गरिरहेको हुन्छु। यो साइडमा हेरौँ, तल 3टा मैले ड्रायर बनाएको छु। 3टै ड्रायरमा केही न केही सामान रहेको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा मोबाइल युज गरेको छु। तपाईँहरूलाई थाहा नै छ विभिन्न बेलामा जति पनि समयमा हामीले युट्युब युज गरिरहेका हुन्छन्, जति पनि इमेलहरू मलाई आउँछन्, ती सम्पूर्ण इमेलहरूलाई मैले यही मोबाइलबाट रिडिङ गर्छु, जसले गर्दा च्यानल ह्याक हुने सम्भावना कम हुन्छ। ह्याकरहरूले ह्याक गर्न खोज्यो भने मैले यो मोबाइललाई प्रयोग गरिरहेको हुन्छु, जसले गर्दा च्यानल सेफ रहन्छ। विभिन्न कुराहरू रहेका छन्, पेन ड्राइभ, माउसहरू, विभिन्न कुरा, डायरीहरू मैले मेन्टेन गरेर राखेका हुन्छु। के कुरा आवश्यक पर्छ सम्पूर्ण कुरा लेखेर मैले राख्छु। त्यस्तै अर्को ड्रायरमा पनि मैले विभिन्न डायरीहरू राखेको छु, जसमा विभिन्न कन्टेन्टहरूको बारेमा पनि रहन्छ। र त्यस्तै मसँग दुईटा चाहिँ यो 1 टेराबाइटको WD को स्टोरेज रहेको छ, जसमा मैले विभिन्न डाटाहरू स्टोर गरेर राखेको हुन्छु। यो एकदमै अति आवश्यक रहन्छ हाम्रो लागि। र यहाँ तलको सेक्सन एकदमै पुरानो सेक्सन पनि हो। मैले विभिन्न सिडीहरू, पहिले सफ्टवेयरका सिडीहरू पनि यहाँ राखिरहेको हुन्छु। र विभिन्न पुराना बिग्रेका मोबाइल र कतिपय चल्ने मोबाइल पनि छन्। यहाँ हेर्न सक्नुहुन्छ पहिले मैले सुरुमा युट्युब भिडियो बनाउँदा एकदमै सुरुमा यसबाट पनि केही भिडियोहरू सुट गरेको थिएँ, तर आजभोलि यसको काम छैन। यो नर्मल क्यामेरा हो, सोनीको क्यामेरा छ, हेर्न सक्नुहुन्छ साइबर शॉट 12 मेगापिक्सलको। यो क्यामेरालाई पनि हामीले युज गरेर विभिन्न फोटोहरू खिच्न सकिन्छ, तर भिडियो भने त्यति राम्रो यसबाट आउँदैन। तर पनि मैले एउटा दुईटा भिडियो यसबाट पनि बनाएको थिएँ, त्यति राम्रो पनि थिएन। मोस्टली मैले त्यसपछिका भिडियोहरू मोबाइलबाट नै सुट गरेको थिएँ। त्यस्तै यो साइडमा हेर्न सक्नुहुन्छ यो बोयाको माइक मैले जुन अहिले प्रयोग गरेको छु, यो मैले केही समय पहिले मगाएको थिएँ, यो अहिले पनि मैले प्रयोगमा ल्याइरहेको छु। र त्यस्तै एउटा चाहिँ बोयाको माइक छ, यो सेपरेटली माइक छ। कुनै पनि बेलामा माइकमा केही प्रब्लम भयो भने मैले यसलाई प्रयोग गर्छु। यो माइक पनि अति नै राम्रो छ र यसमा कुनै ब्याट्रीहरू लाग्दैन र सेपरेट तरिकाले हामीले कुनै बेलामा ट्राभलिङ गर्ने बेलामा पनि युज गर्न सकिन्छ। यदि तपाईले ब्लगहरू बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यो माइक एकदमै उपयुक्त देखिन्छ। यो लगभग हेर्न सक्नुहुन्छ यो थियो हाम्रो सेटअपको कुरा। र यतापट्टि यो साइडमा पनि हेर्न सक्नुहुन्छ यो युट्युब पावर प्ले बटन जुन आएको थियो, सिल्भर प्ले बटन, यो सिल्भर प्ले बटनको बक्स हो। माथि हेर्न सक्नुहुन्छ सिल्भर प्ले बटन रहेको छ। आज तपाईहरुलाई यो भिडियो बनाइरहँदाखेरि मैले यसलाई फिक्स गरेर पनि राखेको छु र तपाईहरुको सम्पूर्णको माया प्रेम र सपोर्टले गर्दाखेरि
टेक्निकल भ्यू च्यानलले यो सिल्भर प्ले बटन पाउन सफल भएको थियो। त्यसको लागि तपाईहरुलाई हृदयदेखि अहिले पनि मैले धन्यवाद दिन चाहन्छु र तपाईहरुको माया प्रेम र सपोर्टको एकदमै खाँचो छ। आगामी समयमा पनि तपाईहरुले सल्लाह सुझाव दिँदै गर्नु होला। र त्यस्तै यो टवेलहरु मैले युज गरिरहेको हुन्छु जब मलाई आवश्यक पर्छ। त्यस्तै अब केही सफा गर्न पर्यो भने र केही कागजहरु राख्न पर्यो भने पनि यो एरियालाई प्रयोग गरिरहेको हुन्छु। मोस्टली हेर्न सक्नुहुन्छ मैले तपाईलाई सम्पूर्ण देखाइसकेको छु। लगभग यही नै थियो यो हाम्रो स्टुडियोको। र यो साइडमा ब्याक साइडमा हेर्न सक्नुहुन्छ ढोकामा मैले विभिन्न कपडाहरु राखेको छु। कोटहरु जाडोमा चाहिँ कोट युज गरेर मैले भिडियो बनाउँदाखेरि कोटहरुलाई पनि प्रयोग गर्छु र यो सम्पूर्ण यहाँ रहिरहेका हुन्छन्। यसो तरिकाबाट मैले प्रयोग गरिरहेको हुन्छु। र त्यस्तै अब लाइटिङको पनि म देखाउँछु तपाईलाई कतिवटा लाइट मैले युज गरेको छु। यो साइडमा हेर्न सक्नुहुन्छ माथि मैले एउटा लाइट युज गरेको छु। ढोकाबाट हामी जब भित्र आउँछौं त्यो बेलामा चाहिँ यो लाइटलाई प्रयोग गर्छौं। र त्यस्तै माथिको एरिया हेर्नुहुन्छ भने तपाईले वहाँ हेर्न सक्नुहुन्छ पल्लो साइडमा एउटा अझै लाइट रहेको छ। दुईटा लाइट छन् भने एउटा मैले यो बनाएको थिएँ तपाईलाई बताएको थिएँ। यस्तो तरिकाबाट मैले एउटा जुगाड गराएर काम चलाइरहेको छु। तर यसको लाइटिङ पनि धेरै नै राम्रो रहन्छ साथीहरु। र त्यसपछि दुईटा चावडा लाइट भयो र यसलाई मैले यता ठ्याक्कै रेकर्डिङ गर्नको माथिपट्टि एउटा लाइट रहेको रहन्छ भने यसको माथिपट्टि पनि मैले एउटा लाइट जडान गरेको छु। यस्तो तरिकाबाट मैले यो पुरै कोठामा लाइटिङको व्यवस्था गरेको छु। जति मैले लाइटिङ गरेको छु त्यही पनि मेरो लागि अझै पनि कमी भइरहेको छ। भनेपछि हामीलाई युट्युब भिडियो क्रिएट गर्नको लागि कति धेरै लाइटिङको आवश्यकता पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। यस्तो तरिकाबाट मैले आफ्नो स्टुडियो म्यानेज गरेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यो स्टुडियोमा म बसेर विभिन्न भिडियोहरु दिनभरि बनाइरहेको हुन्छु र मेरो लगभग लामो समय यसैमा खर्च भइरहेको हुन्छ। किनभने लकडाउनको समयमा हामी बाहिर निस्किन सकिँदैन। त्यस्तो अवस्थामा मैले विभिन्न जुन भिडियोहरु बनाइरहेको हुन्छु यही स्टुडियोलाई प्रयोग गरेर बनाइरहेको छु। र तपाईहरुको माया प्रेम सपोर्टले गर्दाखेरि आगामी समयमा पनि मैले यस्तै तरिकाले इम्प्रुभमेन्ट गर्दै भिडियोहरु बनाउने छु। र अन्तिममा तपाईहरुलाई मैले मोटिभेट गर्ने पनि प्रयास गर्छु। किनभने साथीहरु जति कुरा पनि मैले यो स्टुडियोका भित्र देखाएको छु यो सम्पूर्ण कुरा हुन त सुरुवातमा मलाई फ्यामिलीबाट पनि यो यति खर्च गर्नुहुन्छ यसबाट खर्च भन्दा आम्दानी भन्दा खर्च बढी भयो भन्ने खालको कुरा फ्यामिलीबाट पनि भइरहन्थ्यो। तर पनि पछि अहिलेको समयमा म स्पष्ट रूपमा तपाईलाई भन्न चाहन्छु कि अहिले यो जुन मैले भिडियो सुट गरेर तपाईलाई मैले फुल स्टुडियो देखाएको छु यो स्टुडियोमा मैले आफ्नो पकेटबाट खर्च गरेको छैन। कहाँबाट खर्च भएको छ सम्पूर्ण जति पनि अर्निङ मैले युट्युबबाट गरेको छु। त्यही युट्युबको अर्निङबाट यो सम्पूर्ण कुराहरु मैले म्यानेज गर्न सकिरहेको छु। र आगामी समयमा अबदेखि युट्युबको अर्निङ जेउस चोखो मेरो लागि बच्ने छ। भनेपछि यदि सुरुवातमा तपाईले केही न केही दुःख गरेर काम गर्नुहुन्छ भने पक्कै पनि तपाईले यस्तै तरिकाको स्टुडियोहरु म्यानेज गर्न सक्नुहुन्छ। भनेपछि साथीहरु म मोस्टली तपाईलाई म के भन्न चाहन्छु भने तपाईले आफ्नो युट्युब जर्नीमा युट्युबमा काम गरिरहँदाखेरि कुनै पनि बेलामा कुनै पनि ठाउँमा आएर नआत्तिनु होला। कुनै पनि बेलामा तपाईको च्यानलमा ग्रोथ हुन सक्छ, भिडियोहरु भाइरल हुन सक्छन्। त्यस्तो तरिकाबाट तपाई अगाडि इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु तपाईलाई यो भिडियो मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।